Now questions number 3. Questions number 3 हाम्रो रहेको छ answer the following questions. Answer the following questions भनेको छ the ratio of monthly income of Sita and Gita is. यहाँ हाम्रो सीता र गीताको मन्थली हैन मन्थली इन्कम के त रेशियो कति हो 1:2. सीता र गीताको मन्थली इन्कमको रेशियो कति छ त 1:2. अब यहाँ भनेको छ क्वेशन्स नम्बर आई मा क्वेशन्स नम्बर 3A क्वेशन्स नम्बर 3A को आई नम्बरमा भनेको छ डिफाइन मिनिङ अफ द रेशियो. अब यसलाई लेख्न सक्छौं हामीले. The meaning ratio is the meaning of the ratio is to compare अथवा the meaning of the ratio is to compare the meaning of the ratio is to compare two or more quantities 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 of same kind by division. हामी डिभिजन गरेर चाहिँ के गर्छौं भन्दा त्यसको कम्पेयर हैन रेशियो कम्पेयर चाहिँ के गर्छौं त हामीले पत्ता लगाउँछौं र हाम्रो यहाँ रेशियो यो रेशियोमा चाहिँ हामीले एन्सर लेख्नु पर्ने हुन्छ. द रेशियो इन रेशियो 1:2 गीताज हाम्रो सुरुमाको सीताको छैन सीता इन रेशियो 1:2 सीता income is half the Sita's income is half of Gita Gita income यसरी हामी लेख्न सक्छौं. यसमा चाहिँ के त सीताको इन्कम के त गीता भन्दा हाफ छ. गीताको इन्कम 2 हो भने सीताको इन्कम कति त हाफ. यसलाई हामी लेख्न सक्छौं इन रेशियो 1:2 सीताज monthly income यहाँ monthly पनि यहाँ लेख्दिनु भए झन् बेटर हुन्थ्यो. सीताज monthly income is half of Gita's income. यसैले लेख्दा पनि भयो है. क्वेशन्स नम्बर आई मा हाम्रो क्वेशन्स नम्बर आई मा के भनेको छ what are the antecedent and consequent भनेको छ. हामी यसको लेख्न सक्छौं डाइरेक्ट आन्सर antecedent antecedent is equal to first वाला antecedent भन्छ 1 and equal to 1 and consequent is equal to कति त हाम्रो 2 है. consequent is equal to 2 यसै लेख्न पनि सक्छ. त्यस्तै थर्ड नम्बर भनेको छ if the monthly income of Gita is Rs 36,000 what is the monthly income of Sita. अब यहाँ भनेको छ if the monthly income of गीताको monthly income हैन गीताको monthly income 36,000 भयो भने हैन what is the monthly income of सीताको कति हुन्छ त ठ्याक्कै यसको हाफ हैन. यहाँ रेशियो दिएको हो नि त रेशियो हाम्रो कति दिएको छ त 1:2 छ हैन 1:2 हो जसमध्ये गीताको सेल इन्कम कति हो त 36,000 भने सीताको कति हुन्छ सीताको त ठ्याक्कै हाफ हुन्छ. अब यसलाई चाहिँ के त हामीले सोल्भ गर्नुपर्ने हुन्छ है. अब हामीले यहाँ लेखौं let the monthly income of Sita let the month monthly income be let the monthly income of Sita be x मानौ Sita be x. अब हामी लेखौ 1:2 is equal to अब हेर्नुस् फर्स्टमा के छ सीता हो सीता गीता हाम्रो सीताको 1 गीताको 2 त सीताको हाम्रो कति छ त x is to त्यसपछि गीताको कति दिएको छ त
36,000. So 1/2 is equals to x by 36,000 और by cross multiply करो 2x is equals to 36,000 और x is equals to 36,000 divide by 2. So therefore x is equals to कति हुन्छ 18,000 है 18,000. मैले सुरुमा भनेको थिएँ सीताको कति हुन्छ त मन्थली इन्कम 18,000. हामी लेखिदिन्छौँ द मन्थली NTH or the monthly income of Sita is 18,000. यसरी हामी गर्न सक्छौं है. हाम्रो क्वेशन्स नम्बर आई, क्वेशन्स नम्बर आई, क्वेशन्स नम्बर आई. नाउ क्वेशन्स नम्बर बी. त्यस्तै हाम्रो क्वेशन्स नम्बर बी. क्वेशन्स नम्बर बी मा भनेको छ रेक्टेंगुलर मीटिंग टेबल इज 4.5 meter long and 1.5 meter broad. Find the ratio of length to breadth of table. अब यसको चाहिँ म लेख्छु 3 को B solution. 3 को B solution. अब हामी यहाँ लेखौं क्वेशन्स नम्बर आई मा फाइन्ड द रेशियो भनेको छ निकाल्ने रेशियो अफ द लेन्थ टु ब्रेथ अफ द टेबल. हामी लेख्दै लेन्थ LENGTH लेन्थ कति दिएको छ त हाम्रो 4.5 मिटर. यो 4.5 मिटर यो पोइन्ट हटाउन डेसिमल हटाउन चाहिँ कतिले मल्टिप्लाई गर्ने 10 ले. किन त भन्दाखेरि यो पोइन्ट पछि उता कतिवटा डिजिट छ त यो पोइन्ट पछि उता डिजिट हो त्यही भएर 10 ले मल्टिप्लाई गर्नु कति हुन्छ 45 मिटर. त्यस्तै ब्रेथ BREADTH ब्रेथ हाम्रो कति दिएको छ त 1.5 मिटर. यसले पनि गर्नु भने कति हुन्छ 15 मिटर. त्यो रेशियो निकाल्दै रेशियो RATIO रेशियो इक्वल्स टु कति त 45:50 है. 45 मिटर लेख्दै 45 मिटर इन्टु 15 मिटर है. 45 मिटर इज टु 15 मिटर है. यो चाहिँ हाम्रो के भयो त रेशियो भयो. यो चाहिँ हाम्रो रेशियो भयो. क्वेशन्स नम्बर आई मा अब यहाँ चिनेन भने यसरी लेख्दिनु 45 मिटर इज टु 15 मिटर है. यहाँ चिनेन भने 45 मिटर इज टु 15 मिटर हो. यसरी हामीले के त रेशियो निकाल्न सक्छौं. अब हामीले यहाँ भनेको छ अब हाम्रो क्वेशन्स नम्बर यसो यो मिटर कट छ है. मिटर कट छ. सिधै हाम्रो आन्सर भनेको कति हुन्छ त 45 इज टु 15. 45 इज टु 15 मिटर काट्दिनु 45 इज टु 15. अब क्वेशन्स नम्बर हाम्रो आई मा के छ त क्वेशन्स नम्बर आई मा रिड्युस द रेशियो इन द लोएस्ट टर्म. अब लोएस्ट टर्म भनेको छ रेशियो RATIO रेशियो इक्वल्स टु हाम्रो कति छ त 45 इज टु 15 हो. 45 इज टु 15. यसले हामीले रिड्युस गर्दियो 45/15 गर्नुभयो भने कति हुन्छ 15 3 जा 45 15 1 जा 15 यानी कि हाम्रो कति त 3:1 आन्सर है. यो आन्सर 3:1. त्यस्तै क्वेशन्स नम्बर आई क्वेशन्स नम्बर आई भनेको छ हाउ मेनी टाइम्स इज लेन्थ लङ्गर देन द ब्रेथ. अब लेन्थ चाहिँ हैन लेन्थ चाहिँ कति मिटर लङ्गर हो त 3 टाइम्स. त लेख्दिन्छ हामी लेन्थ LENGTH लेन्थ इज 3 टाइम्स THRE 3 times longer 3 times longer than breadth BREADTH है. हाम्रो लेन्थ चाहिँ कति टाइम्स लङ्गर हो त 3 टाइम्स. यानी हेर्नु त 3 टाइम्स लेन्थ भनेको 3 ब्रेथ भनेको 1 3 टाइम्स लेन्थ. हाम्रो बुकमा आन्सर सिधै 3 टाइम्स छ हैन. अहिले मैले ल्याङ्ग्वेज मिलाएर लेखिदिनुस्. ल्याङ्ग्वेज मिलाएर 3 टाइम्स लेख्दा नि पनि भयो. ल्याङ्ग्वेज मिलाएर लेख्दा नि भयो. लेन्थ इज 3 टाइम्स लङ्गर देन ब्रेथ अथवा सिधै आन्सर 3 टाइम्स लेख्दा नि भयो है. हाम्रो रेशियो 45 मिटर हैन इज टु 15 मिटर क्यान्सल हुन्छ. 45 इज टु 15 लेखिदिनुस्. यहाँ चाहिँ रिड्युस गरिदिनुस् है. अथवा मिटर लेख्दा नि हुन्छ नलेख्दा नि केही हुँदैन. क्वेशन्स नम्बर 3C
क्वेश्चन नम्बर 3C मा हाम्रो 3C मा के छ द वेट अफ लेमन इज 2/5 टाइम्स द वेट अफ एन ऑरेंज द वेट अफ लेमन इज 2/5 टाइम्स है 2/5 टाइम्स द वेट अफ ऑरेंज एक्सप्रेस द वेट अफ लेमन एन्ड ऑरेंज इन द रेसियो यसलाई पनि के त रेसियो भनेको छ निकाल्न यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि म आन्सर लेख्छु क्वेश्चन नम्बर 3C सोलुसन क्वेश्चन नम्बर 3C सोलुसन आई नम्बरमा हाम्रो के भनेको छ एक्सप्रेस द वेट अफ लेमनको वेट र ऑरेंजको वेटको रेसियो भनेको छ निकाल्नलाई हाम्रो लेमन कति छ त 2 लेमन कति हो त 2/5 टाइम्स भनेपछि वेट के त ऑरेंज हैन 2/5 टाइम्स ऑरेंज भनेको न त ऑरेंजको पनि 5th भयो अनि लेमनको के त 2 भयो त 2:2 हामी लेख्दौ रेसियो रेसियो एक्सप्रेस द वेट अफ लेमन एन्ड ऑरेंज इन रेसियो इक्वल टू 2:5 रेसियो इक्वल टू 2:5 त्यसपछि आईमा के भनेको छ इफ वेट अफ ऑरेंज इज के छ त 175 देन फाइन्ड द वेट अफ लेमन हामी लेट द वेट WEI लेट द वेट अफ लेमन LEMON लेमन बी एक्स मानौ लेमनको वेट चाहिँ के मानौ त एक्स मानौ लेमनको वेट के मानौ एक्स मानौ अब त्यसले हाम्रो रेसियो के छ त 2:5 इक्वल्स टू 2 भने कसको हो त यहाँ हेर्नु त ल 2 भने कसको हो त हाम्रो यहाँ हेर्नु त ल लेमनको के हो त 2 हो लेमनको 2 अनि ऑरेंजको कति हो त 5 हो लेमनको 2 ऑरेंजको 5 हामीले लेमन के मानेको छ त एक्स मानेको छौ त्यसपछि हाम्रो यहाँ चाहिँ वेट चाहिँ कसको दिएको छ त इफ द वेट अफ ऑरेंजको वेट कति दिएको छ त ऑरेंजको वेट तपाईको 175 दिएको छ भनेको छ लेमनको त लेमन हाम्रो चाहिँ के त एक्स मानौ हाम्रो फर्स्टमा के छ त यहाँ हेर्नु है फेरि एक्स फेरि कहाँ लेख्ने जस्तै हेर्नु ल यहाँ सुरुमा के दिएको छ क्वेशन्समा हेर्नु त ल लेमन एन्ड ऑरेंज लेमन जसको के छ त हाम्रो एक्स भयो अनि ऑरेंज कति भयो त 175 त्यही भएर हामीले यहाँ एक्स इज टु 175 है अब त्यसरी गरौँ अब 2/5 इज इक्वल टू एक्स बाई 175 और 5x 5 into x 5x 5 into x 5x र यसलाई मल्टिप्लाई गरौँ 5 2 10 7 2 14 14 1 15 1 2 3 और x इक्वल टू 350/5 सो देयरफोर अब यसलाई काटौ 70 के छ त हाम्रो यो 70 ग्राम है हेन्स the weight of WEI GST the weight of हैन लेमन LEMON लेमन इज 70 ग्राम आन्सर है यसरी हामीले गर्न सक्छौं ल क्वेशन नम्बर 3 सम्म कम्प्लिट क्वेशन नम्बर 4 5 6 I will do next times. Thanks for watching.